हामीहरू अब पार्ट 3 हो कस्ट रिकन्सिलिएसन स्टेटमेन्टको 18 को बी यो रहेको छ सेट 3 को ठीक छ त्यहाँ लेखिछौँ यो हो सेट 3 यहाँ लेखिलिन्छु कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट यहाँ भइहाल्यो पर्टिकुलर्स यता भइहाल्यो डिटेल्स यता भइहाल्यो एमाउन्ट सबैभन्दा पहिला खोज्ने प्रॉफिट त नेट प्रॉफिट सर्ट बाई फाइनेन्शियल एकाउन्टिङ छ 1,50,000 त्यो राखिदिने यहाँ लेख्ने नेट प्रॉफिट सन बाई फाइनेन्शियल अकाउन्टिङ कति रहेको छ 1,50,000 ठीक छ। अब अर्को हेर्ने यसमा के छ भने सेकेन्ड नम्बर क्वेसनमा वर्क ओभरहेड के हो एक्सपेन्सेस हो। पहिला त यो फाइनेन्शियल स्टेटमेन्ट छ अब हामीहरुले के हेर्नु छ भने कस्ट एकाउन्टिङमा घटिरहेछ कि बढिरहेछ त्यो हेर्नु छ यसको उल्टो हेर्नुपर्छ ठीक छ। फाइनेन्शियल छ भने कस्ट हेर्नुपर्छ त यहाँ के छ वर्क ओभरहेड एक्सपेन्सेस हो। कस्ट एकाउन्टिङमा 10,000 अनि फाइनेन्शियल एकाउन्टिङमा 5,000 त हामीहरुले कस्ट एकाउन्टिङ हेर्नु छ फाइनेन्शियल स्टेटमेन्ट छ भने त कस्ट एकाउन्टिङमा 10,000 छ फाइनेन्शियल एकाउन्टिङमा 5,000 त कसमा बढी रेकर्ड भइरहेछ कस्ट एकाउन्टिङमा बढी रेकर्ड भइहाल्यो एक्सपेन्सेस हो एक्सपेन्सेस कस्ट एकाउन्टिङमा बढी रेकर्ड भइहाल्यो कतिले 5,000 ले किनकि यसमा 5,000 अनि यहाँ 10,000 त 5,000 ले यो बढी रेकर्ड भइहाल्यो नि अनि एक्सपेन्सेस बढी भइहाल्यो भने कस्ट एकाउन्टिङमा त के हुन्छ एमाउन्टलाई त्यसले लेस गरिदिन्छ त यहाँ लेखिदिने लेस ठीक छ। लेखिलिने वर्क ओभरहेड के रहेको छ वर्क ओभरहेड नै रहेको छ नि ओभर रेकर्डेड इन कस्ट एकाउन्टिङमा ओभर रेकर्ड भइहाल्छ यहाँ लेख्ने वर्क ओभरहेड ओभर रेकर्डेड इन कस्ट अकाउन्टिङ कतिले ओभर रेकर्डेड भएछ 5,000 ले किनकि यहाँ के कति थियो 10,000 अनि यहाँ 5,000 त 5,000 ले बढी रेकर्ड भएछ नि त त्यही भएर। अब सेकेन्ड क्वेसनमा के छ भने डिभिडेन्ड इन्कम क्रेडिट टु फाइनेन्शियल एकाउन्टिङ डिभिडेन्ड के हो इन्कम नै क्रेडिट भएछ कहाँ फाइनेन्शियल एकाउन्टिङमा तर हामीहरुले फाइनेन्शियल एकाउन्टिङ थोरै चाहियो फाइनेन्शियल एकाउन्टमा प्रॉफिट सोन गरेछ भने अब हामीहरु कस्ट एकाउन्टिङमा हेर्ने त फाइनेन्शियल एकाउन्टिङमा इन्कम क्रेडिट भइरहेछ तर त हाम्रो कस्ट एकाउन्टिङमा भए छैन नि के गर्ने लेस गर्ने यहाँ लेख्ने के छ डिभिडेन्ड इन्कम त्यहाँ लेख्ने डिभिडेन्ड इन्कम क्रेडिटेड टु फाइनेन्शियल एकाउन्ट ठीक छ क्रेडिट टु फाइनेन्शियल एकाउन्ट यो के गर्छ भने डिभिडेन्ड इन्कम हो नि इन्कम फाइनेन्शियल एकाउन्टमा क्रेडिट भइहाल्छ त अभियसली हामीहरुले फाइनेन्शियल एकाउन्टिङ थोरै चाहियो कस्ट एकाउन्टिङमा चाहियो नि त्यसले अब फाइनेन्शियल एकाउन्टिङलाई इन्क्रिज गर्यो भने कस्ट एकाउन्टिङलाई डिक्रिज गरिदियो यसको एमाउन्ट कति रहेको छ 10,000 त यहाँ लेख्ने ब्र्याकेटमा दिएर 10,000 किनकि यो पनि लेस नै हो यहाँ लेस गरेछु नि त्यही लेस नै गरिरहेछु ठीक छ। त्यसपछि कति छ इन्कम ट्याक्स पेड 16,000 त इन्कम ट्याक्स जहिले पनि यहाँ भने छैन नि कि कस्ट एकाउन्टिङ चलो फाइनेन्स एकाउन्टिङ त इन्कम ट्याक्स पेड जुन हुन्छ नि त्यो जहिले पनि फाइनेन्शियल एकाउन्टिङमा नै हुन्छ यति याद नै राख्ने कस्ट एकाउन्टिङमा हुँदैन ठीक छ। त फाइनेन्शियल एकाउन्टिङमा इन्कम ट्याक्स पेड छ तर इन्कम ट्याक्स पेड छ फाइनेन्शियल एकाउन्टिङमा त कस्ट एकाउन्टिङमा थोरै पेड छ कस्ट एकाउन्टिङको त भ्यालु इन्क्रिज भइहाल्यो नि यहाँ लेख्ने अब इन्कम ट्याक्स पेड इन फाइनेन्शियल अकाउन्टिङ इन्कम ट्याक्स फाइनेन्शियल एकाउन्टिङमा पेड भएछ कस्ट एकाउन्टिङमा थोरै भएछ त्यही भएर यसलाई एड गरिदिने यसले एक्सपेन्सेस हैन एक्सपेन्सेस त यसले फाइनेन्शियल एकाउन्टिङमा घटाइदियो त फाइनेन्शियल एकाउन्टिङमा घटाइदियो भने कस्ट एकाउन्टिङमा के इन्क्रिज भइहाल्यो किनकि यसको उल्टो हेर्नुपर्छ कति छ 16,000 त यहाँ लेख्ने 16,000
अब के छ एन्सर केमा नेट प्रॉफिट केमा थियो फाइनेंशियलमा, तो यसको एन्सर केमा आउँछ कस्टमा। तो यहाँ लेख्ने नेट प्रॉफिट इज फर कस्ट अकाउन्टिङ। यसको क्यालकुलेसन गरिलिउँ। 150 बाट 5 गयो भने 145 भइहाल्यो, 145 बाट 10 गयो भने 135 भइहाल्यो, 135 मा 16,000 एड गर्छौँ भने 1,51,000 हाम्रो फाइनल नेट प्रॉफिट भइहाल्यो एज पर कस्ट अकाउन्टिङ।